नमस्कार तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी लोक सेवा आयोगको नेपाल विद्युत प्राधिकरण प्राविधिक इलेक्ट्रिकल मेकानिकल सिभिल इलेक्ट्रिकल इलेक्ट्रोनिक्स सिभिल सर्वे पाँचौं सुपरभाइजर सिनियर कम्युनिकेसन इक्विपमेन्ट अपरेटर पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2082 2 महिना 20 गते भएको परीक्षाको प्रश्न उत्तर हल गर्न गइरहेका छौं। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। विषय सामान्य ज्ञान गणित र कानुन सम्बन्धी ज्ञान। प्रश्न नम्बर 1 नेपालको सन्दर्भमा समुद्र सतहबाट कति मिटरदेखि कति मिटरको उचाइमा लेकाली हावापानी पाइन्छ? 3350 देखि 5000 मिटरसम्म। चुरे श्रृङ्खला नेपालका कतिवटा जिल्लामा फैलिएको छ? यसको सही उत्तर रहेको छ 36 वटा। नेपालको पूर्वी सिमाना भारतको कुन प्रदेशसँग जोडिएको छ? यसको सही उत्तर रहेको छ पश्चिम बंगाल। चाँदीको सम्भाव्य क्षेत्र तलका मध्ये कुन हो? फुलचोकी। नेपालमा नवजात शिशु मृत्यु दर प्रति 1000 कति रहेको छ? यसको सही उत्तर रहेको छ 20। विराटनगर रानीदेखि किमानथाङ जोड्ने सडकलाई के नामाकरण गरिएको छ? यसको सही उत्तर रहेको छ कोशी राजमार्ग। नेपालको कुन जातिलाई झाँगाड पनि भनिन्छ? यसको सही उत्तर रहेको छ उराव। दुधकोशी नदीको पौराणिक नाम के हो? भद्रावती। जगदम्बा श्री पुरस्कार प्राप्त गर्ने प्रथम व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ नारायण गोपाल। बागमती प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? 13 वटा। क्षेत्रफलको हिसाबले मध्य प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ महोत्तरी। नेपालको संविधानको कुन अनुसूचीमा प्रदेशको एकल अधिकार राखिएको छ? यसको सही उत्तर रहेको छ 6 अनुसूचीमा। चालु 16औं आवधिक योजनाको सोच के रहेको छ? सुशासन, सामाजिक न्याय र समृद्धि। 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 7.3%। 16औं योजनाको अन्त्यसम्ममा विद्युत पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य छ? यसको सही उत्तर रहेको छ 100%। ओजन तह विनाशको प्रमुख कारण तलका मध्ये कुन तत्त्वलाई मानिन्छ? यसको सही उत्तर रहेको छ डी क्लोरोफ्लोरोकार्बन। डीको विकास लक्ष्यको लक्ष्य नम्बर 13 केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ जलवायु परिवर्तन। संयुक्त राष्ट्र सङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ? यसको सही उत्तर रहेको छ प्रत्येक वर्षको सेप्टेम्बर महिनाको चौथो मङ्गलबार। युरोपेली युनियनको विधिवत स्थापना कहिले भएको? सन् 1958 जनवरी 1। ASEAN को सदस्य राष्ट्र तलका मध्ये कुन होइन? यसको सही उत्तर रहेको छ बङ्गलादेश। ढाकामा भएको पहिलो सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए? यसको सही उत्तर रहेको छ राजा वीरेन्द्र। नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिगमा कतिवटा टिमको सहभागिता रहेको थियो? 8 वटा टिमको। टाइम पर्सन अफ द इयर 2023 को उपाधि प्राप्त गर्ने तलका मध्ये को हुन्? यसको सही उत्तर रहेको छ टेलर स्विफ्ट। सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा 2081 अनुसार कतिवटा सार्वजनिक संस्था नाफामा रहेका छन्? 26 वटा। प्रश्न नम्बर 25 नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको तल दिएका मध्ये पछिल्लो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ गणतन्त्र नाउरू। प्रश्न नम्बर 26 रामको आम्दानी श्यामको आम्दानी भन्दा 25% बढी छ भने श्यामको आम्दानी रामको आम्दानी भन्दा कति प्रतिशतले कम हुन्छ? र यसको सही उत्तर रहेको छ 25%ले नै। प्रश्न नम्बर 27 यदि कुनै पसलेले एक सामान रु 600 मा बेच्दा 25% नाफा हुन्छ भने त्यो सामानको क्रय मूल्य कति थियो होला? र यसको सही उत्तर रहेको छ 480। यदि P मूलधन, T समय, R दर र A मिश्र धन भए P को सूत्र कुन हो? यसको सही उत्तर रहेको छ B। P A/100/100 + TR। प्रश्न नम्बर 29 सीताले 50 मिटर कपडालाई 1.25 मिटरको टुक्रामा काटिन् भने जम्मा कति टुक्रा कपडा भयो? यसको उत्तर छ 40 टुक्रा। अब यसलाई कसरी गर्ने भन्दाखेरि 50 / 1.25 गर्ने अनि जति एन्सर आउँछ त्यही हो। प्रश्न नम्बर 30 5000 को 2 वर्षमा वार्षिक 15% का दरले साधारण ब्याज कति हुन्छ? अब यसको हिसाब गरेर निकाल्नु होला। यसको सही उत्तर रहेको छ 1500। प्रश्न नम्बर 31 5/8 लाई दशमलवमा रूपान्तरण गर्दा कति हुन्छ? यसको सही उत्तर रहेको छ सी 0.625। यसलाई पनि तपाईले क्याल्कुलेट गरेर निकाल्नु होला। प्रश्न नम्बर 32 20 लाई 25 बनाउँदा कति प्रतिशत वृद्धि हुन्छ? र यसको सही उत्तर रहेको छ 25%। प्रश्न नम्बर 33 तलको भिन्नमा सबैभन्दा सानो भिन्न कुन हो? र यसको सही उत्तर रहेको छ बी 15/19। प्रश्न नम्बर 34 ए ले 5% नाफा राखेर एउटा वस्तु रु 252 मा बेच्छ भने
सो वस्तुको क्रय मूल्य कति होला? र यसको सही उत्तर रहेको छ 240। प्रश्न नम्बर 35। एउटा स्कुलमा 770 जना केटाहरू र 45% केटीहरू छन् भने केटीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। अब यसलाई तपाईँले हिसाब गरेर निकाल्नु पर्ने हुन्छ। यसको सही उत्तर रहेको छ 630। जलविद्युत उत्पादन गर्न अनुमति पत्र लाइसेन्स प्रदान गर्ने कार्य कुन निकायले गर्दछ? विद्युत विकास विभाग। प्रश्न नम्बर 37। नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित देशको आर्थिक तथा वित्तीय स्थिति विवरण 2080-81 अनुसार 2080 असार मसान्तसम्ममा नेपालमा विद्युतको कुल जडित क्षमता कति मेगावाट पुगेको छ? यसको सही उत्तर रहेको छ डी 3156.9 छ। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको उत्पादन क्षमता कति मेगावाट रहेको छ? यसको सही उत्तर रहेको छ 216 मेगावाट। नेपालले कहिलेबाट भारतको बिजुली ग्रिड ट्रान्समिसन लाइन प्रयोग गरेर बङ्गलादेशमा बिजुली निर्यात गर्न थाल्यो? यसको सही उत्तर रहेको छ नोभेम्बर 15, 2024। आर्थिक सर्वेक्षण 2080-81 बमोजिम कुल जडित विद्युत क्षमता मध्ये विक्रमसम्म 2080 फागुनसम्ममा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 5.90%। प्रश्न नम्बर 41। विद्युतीय झड्का लागेको व्यक्तिलाई प्राथमिक उपचारमा सर्वप्रथम के गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी बिजुलीको स्रोतबाट विच्छेदन गर्ने। प्रश्न नम्बर 42। लुथर गुलिकको अवधारणा अनुसार सङ्गठन गठनको आधार देखाएका मध्ये कुन होइन? सही उत्तर रहेको छ डी प्लेस। प्रश्न नम्बर 43। मास्लोको आवश्यकताको पदानुक्रम अनुसार निम्न आवश्यकताहरूमध्ये कुन आवश्यकता उच्चतम स्तरको आवश्यकता हो? यसको सही उत्तर रहेको छ सी सेल्फ एक्चुअलाइजेसन निड्स। प्रश्न नम्बर 44। नैतिक शिक्षाको उद्देश्य के हो? यसको सही उत्तर रहेको छ नैतिक मूल्यहरूको विकास गर्नु। प्रश्न नम्बर 45। तलका मध्ये सर्च इन्जिन कुन होइन? यसको सही उत्तर रहेको छ ओल्ड प्रेस। प्रश्न नम्बर 46। नेपाल स्वतन्त्र अविभाज्य सार्वभौमसत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। यसको सही उत्तर रहेको छ समाजवाद उन्मूलन। प्रश्न नम्बर 47। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 प्राधिकरणमा कार्यरत अविवाहित कर्मचारीले कति दिन वैवाहिक बिदा पाउने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 3 दिन। प्रश्न नम्बर 48। विद्युत चोरी नियन्त्रण ऐन 2058 बमोजिम तलका मध्ये कुन कार्य गरेमा विद्युत चोरीको कसुर गरेको मानिँदैन? यसको सही उत्तर रहेको छ अप्सन बी विद्युत मिटर जोडेको एक घरबाट मिटर नजोडेको अर्को घरमा विद्युत आपूर्ति गरेमा। प्रश्न नम्बर 49। विद्युत चोरी नियन्त्रण नियमावली 2059 अनुसार विद्युत चोरीको मुद्दा कहाँ दर्ता हुन्छ? सही उत्तर रहेको छ अप्सन डी प्राधिकरणको कार्यालय। प्रश्न नम्बर 50। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 मा उक्त ऐन अन्तर्गत सजाय हुने कुनै कसुरको मतियारलाई त्यस्तो कसुर गर्ने व्यक्तिलाई हुने सजायको कति अंश वा प्रतिशत सजाय हुने प्रावधान रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी आधा सजाय। धन्यवाद।